पर्ने ठाउँमा चाहिँ नमर्ने गरी हाम्फाल्ने मान्छे डलर दिएर हाम्फाल्न आउँछ है, हामी पनि हाम्फाल्ने भुइँको टिप त पोल्टा खसी जस्तो अर्को चाहिँ चिज खोजेर हिँड्छ, त्यहाँको चिज चाहिँ खस्छ तपाईँको। त्यसले गर्दाखेरि पोल्टाको नखस्ने हिसाब किताबले है, पोल्टो बाँधेर जाउँ हामी सबैजना। पहिले चाहिँ सबैजना गर्छु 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 भन्छ, लास्टमा पुगिसकेपछि त्यो उगान जस्तो हुन्छ क्या, पुजारमा म पनि समात्छु सबै म समात्छु भन्छ, अनि मुखबाट मात्ने बेलामा कोही पनि हुँदैन। त्यस्तो नहोस् सकेसम्म हुँदैन जस्तो मलाई लागेको पनि छ। थापा जुवलता हालसम्म गाउँ बस्छु, अनि हामी सिन्दुर टुरिज्म काउन्सिलको बोर्ड मेम्बर हुनुहुन्छ। नमस्कार, म प्रेम तामाङ, जुवल चाको अध्यक्ष। नमस्ते, म सिंहबहादुर क्षेत्र वार्ड नम्बर चार जुवल। नमस्कार सबैको, मेरो नाम चाहिँ प्रितम तामाङ, मैले ती गाउँपालिका गर्नु थिएँ, अनि अहिले चाहिँ हामी गोचे संसार अनलाइनको सम्पादक पनि छु, सञ्चालकको पनि छु। हामी दुईजना यो जुन दोलन पोखरीको कुरा छ, यो तपाईँको हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरा हो। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि तपाईँको पल्लो गाउँ जो तपाईँको चाहिँ वल्लो बजार पल्लो बजार जे जति छ त्यो सबैलाई जानकारी गराएर यहाँको ऐतिहासिक महत्त्वको बारेमा चाहिँ तपाईँ अझ अझ उजागर गर्नुपर्छ जस्तो लाग्छ। यहाँ किनकि तपाईँको हामीले दोलन पोखरी त भन्नुभयो, अब यसको ऐतिहासिक महत्त्व के छ त, यो धार्मिक महत्त्व होला होइन, अब केही न केही त छ, अब हिजोदेखि चाहिँ मान्दै आएको, तर यसलाई त हामी अझ उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्लस तपाईँको यो जो पर्यटकलाई अब हामीले पनि बुझिरहेको कुरै हो, पूर्वाधारको खाँचो पर्दो रहेछ। पूर्वाधार चाहिँ निर्माणमा हामीले विशेष प्राथमिकता दिनुपर्छ। जे जति यहाँ चाहिँ यहाँ तपाईँहरू यो जुन टोलीले गर्नुभयो लेख्नुभयो त्यो सबै भएको भए त हाम्रो सुन्न सुगन्धै हुन्थ्यो। त्यसको 10% मात्रै हामीले जब फुलफिल गर्न सक्यो भने बिस्तारै पढ्ने जाने कुरा हो। यसमा तपाईँको हाम्रो अब स्थानीय तहको मुख्य प्रमुख जिम्मेवारी रहन सक्छ, समस्त तपाईँको जुगल गाउँपालिकाकै लागि तपाईँको चाहिँ एउटा चाहिँ उदाहरणै हुने हिसाबले, तर अझ यो पुरानो चाहिँ हाम्रो बुढापाकाबाट यो ऐतिहासिक कुराहरू खोतालीतिर चाहिँ लाग्नुभयो भने अब यसको अलिक महत्त्वलाई अलिक अलिक चाहिँ महत्त्व बढ्ने थियो भन्ने मलाई लाग्छ। धुम्बाङ पोखरी मात्रै नभएर जुगाल गाउँपालिकाभित्रमा अर्को पनि ऐतिहासिक चिजहरू भएको ठाउँमा पनि हामी विकासको पूर्वाधार गर्दै गयो भने तपाईँ हाम्रो पालोमा केही ऊ गरे पनि तपाईँको त भोलि आफ्नो नाता नातिनीको पालो पनि त केही तपाईँको त्यो एउटा आय आर्जन गर्ने बाटो वा हरेक कुराहरू हुन्छ भन्ने मलाई लाग्छ। पोखरी भनेको चाहिँ असोजभन्दा उता बस्दैन, त्यहीँ मात्रै जमेर त्यहाँको चाहिँ जुन उभागो नाताले तपाईँको चाहिँ त्यहाँ पोखरी हुँदैन। सबभन्दा पहिला प्राथमिकता भनेको त्यो पोखरीमा अघि भनेको जस्तो अम्बरसिंहमा हुन्छ कि यहाँ कुन ठाउँको हुन्छ, त्यो भ्यागमा पानीको अलिकति अभाव छ, त्यसैले
पहिला प्राथमिकता भनेको चाहिँ त्यो सँगसँगै त्यो चिजलाई एक नम्बरमा त्यो प्राथमिकता नदिएकन त्यो पोखरी सधैँ रहने अवस्था पनि छैन, दुई महिना तिन महिना मात्रै बस्छ त्यो पोखरी। त्यसैले त्यो चिजलाई व्यवस्थित गर्नलाई सबैजनाले हामीले मैले कति सकिन्छ, साथीहरूले कुन कुन ठाउँमा के गर्न सकिन्छ, कुन कुन ठाउँमा के पाल गर्न सकिन्छ त्यो कुरा सबैजनाले गर्छु होला भन्ने मलाई विश्वासको साथ योभन्दा अब धेरै कुरा साथीहरूले पनि भन्न पनि केही भाग बाँकी छ। त यो आउने जनैपूर्णिमै हामीले सबै झाँक्रीहरू अथवा सबै साथीहरूलाई सुनाइ गरेर जुन हामी यो उद्घाटन गरेर जुन फर्स्ट प्रायोरिटी दिएर हामीले यो जनै पूर्णे 10 गते नै हामी सबै साथीहरू काठमाडौँबाट अथवा कुनै पनि साथीहरू सबै मिलेर हामी जनै पूर्णेको दिनमा त्यो चाहिँ हामी दमङ पोखरीको जुन पोखरीमा गएर चाहिँ हामी उद्घाटन स्वरूपको रूपले हामी फर्स्टमै सबै साथीहरू भेला भएर छलफल गरौँ कि भन्ने मेरो सोच हो। धन्यवाद। पाङदान बदामजी हावा मात्रै सम्पत्ति होइन, त्यो जुगल गाउँपालिका सिङ्गुको सम्पत्ति हो र बन्देउ कटिसकेपछि त्यो सिन्धुपाल्चोको सम्पत्ति हो भन्ने मलाई लाग्छ। त्यसको लागि तपाईँको थोरै पैसा छुटाएको छ मैले है, यसको अब यसको लागि पहिला त्यति कुरा पनि भएन, जम्मा पैसा छुटाएको छ 150,000 र यसले नपुग भएको खण्डमा अब कतैबाट तान्न सकिन्छ र हामी बरमजीको अडक्सी हुनुहुन्न, यहाँ प्रेमजी हुनुहुन्छ, प्रेमजी सनात हामी बसेर यसलाई कसरी अगाडि बढ्ने भन्ने एउटा खालको हामी वातावरण बनाइदिउँ र त्यस्तै खालको सल्लाह दिउँ उहाँहरूलाई। फेरि तपाईँले पनि यहाँ उहाँ जे गर्छ उहाँले गर्नुहुन्छ भनेर हामीलाई भर छोडिदियो भने त हामीबाट नि त्यति सम्भव हुँदैन। के कुरो त त्यो पोखरी चाहिँ सुक्खा हुने समस्या हो, सबै 12 महिना चाहिँ तपाईँको टन्न पानी हुने हो भने त त्यहाँनिर तपाईँको हामीले नजाउँ भन्दा पनि मान्छे जाने तपाईँको जान्छ हेर्नुहोस् होइन, ए नआऊ भन्दाखेरि नि बरमजीबाट नआऊ भनेर चाहिँ ऊ गर्दाखेरि याङ्लाकोटबाट नआऊ भन्दाखेरि हागमबाट नआऊ भन्दाखेरि पनि बङ्गबुजेबाट नआऊ भन्दाखेरि मान्छे जान्छ हेर्नु जान्छ नि त 12 महिना भयो भने। तर हाम्रो समस्या चाहिँ के भने जम्मा 3 महिना हुने के, असार साउन भरो भदौँसम्म मात्रै हो, असोजदेखि त सुक्न थाल्छ हेर्नुहोस्। अब त्यसो भयो भने यसलाई चाहिँ बरु कसरी चाहिँ त्यहाँ चाहिँ 12 महिना पानी बनाउने होइन, त्यसलाई चाहिँ हामीले विशेष गर्नुपर्छ। जस्तै उहाँले अहिले अम्बर सिंह भन्नुभयो सिओजीभन्दा मास्टरको बेलमा चाहिँ पानी 12 महिना चाहिँ हाइट बढ निकाल्ने पानी नै छ, त्यसो भयो भने त्यहाँनिरबाट चाहिँ हामीले 2 इन्चीको पाइपमा चाहिँ सललललल पानी झार्यौँ भने तपाईँको 12 महिना त्यो राम्रो हुन्छ। त्यो 2 इन्चीको पाइपलाई लानु ठुलो कुरो पनि होइन, जङ्गलजीले अघि नै भन्नुभयो हामी जे गर्न पनि तयार छौँ, पर्यटन विकासको निम्ति हामी जे गर्न पनि तयार छौँ। अहिलेको युवाहरू त्यो स्थितिमा छ, हाम्रो जुगल गाउँपालिका अध्यक्षज्यू पनि विशेष गरेर यो पर्यटन विकास को प्रति चाहिँ एकदमै गम्भीर छ। त्यसो भएको हुनाले यो विषयमा हामीले तपाईँहरूले योजना बनाउनुहोस्, योजना लिएर आउनुहोस्, हामी त्यो चाहिँ योजनामा हामी सहमत हुने वातावरण बनाउँछौँ। अन्य चाहिँ तपाईँको त्यहाँनिर पाउने चिज चराचुरुङ्गीको कुराहरू, तपाईँको जुन एउटा जुन यसलाई चाहिँ नेचुरल डाइभर्सिटी भन्छ नि होइन, जस्तै प्राकृतिक जुन सुन्दरताको पनि विविधताहरू छ नि होइन, त्यो विविधताहरूमा चाहिँ तपाईँको चराचुरुङ्गीको पाउने कुरा, अन्य जनावरको कुराहरू, यी कुराहरू पनि महत्त्वपूर्ण हुन् फेरि। तपाईँहरूले चाहिँ किन उठाएर यस्तो कुराहरू, पानी भएपछि भइहाल्यो नि त त्यहाँ होइन, ताल भएपछि भइहाल्यो नि, त्यो कुरा होइन। तपाईँको पर्यटन विकासको लागि, पर्यटन प्रवर्धनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्येमा तपाईँको यो चाहिँ यो जुन डाइभर्सिटी छ नि, विविधता है, यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यहाँनिर चाहिँ कति थरीको फुल फुल्छ, कति थरीको रुख बोट बिरुवा छ, कति थरीको जनावरहरू छ, कति थरीको चराचुरुङ्गीहरू पाइन्छ, कस्तो खालको इथिनिक्स ग्रुपहरू, कस्तो खालको चाहिँ तपाईँको जुन भनौँ न जातहरूको चाहिँ विविधता छ, तिनीहरूको चाहिँ टिपिकल चाहिँ आइडेन्टिफाई के हो त, यो कुराहरूले चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै हामी लाङटाङ क्षेत्रमा चाहिँ टुरिज्मको डेभलप कसरी भयो त, किन भयो त भन्दाखेरि त्यहाँनिरको तपाईँको जुन नेचुरल डाइभर्सिटी छ नि होइन, यो संसारमै तपाईँको नपाउने नेचुरल डाइभर्सिटी छ कि है, त्यो माथि चाहिँ तपाईँको उहाँहरू पाउने रेड पान्डाको कुराहरू छ, धेरै कुराहरू छ, फुलहरू यति प्रकारको पाइन्छ भन्ने कुरा छ, एउटा इथिनिक्स ग्रुपको एउटा आफ्नै एउटा कल्चर छ, यो कुराहरूले पनि महत्त्वपूर्ण लाग्छ। पर्यटनको विकास गर्न सकेन भने हाम्रो आर्थिक समृद्धि हुँदैन भन्ने मूल नारा हामीले लिइराखेका छौँ, हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले तयार गरेका छौँ। हामी पर्यटन क्षेत्रलाई जुन ठाउँमा सम्भावना छ त्यो सम्भाव्यतालाई अध्ययन गरेर हाम्रो जुगल गाउँपालिकाभित्र रहेका पर्यटनको क्षेत्रहरू जुन छ त्यसलाई चाहिँ हामीले संवर्धन गरेर त्यसलाई त्यो पर्यटकीय क्षेत्र बनाएर हाम्रो आर्थिक समृद्धिको आधार बनाउने भन्ने हामी लागिरहेका छौँ। र हामीले यो आजको हामीले जुन गेगङ पोखरी दोमङ पोखरी यसको बारेमा सरसल्लाह हामी गरिरहेका छौँ र गरिरहँदा हामीले हाम्रो ओडाको तर्फबाट हाम्रो जुगल गाउँपालिकाको तर्फबाट मैले अघि नै भनिसकेँ हामी समृद्धिको आधार, हाम्रो आर्थिक उन्नति र प्रगति भएन भने हामीले समृद्धि भनेको
हाम्रो भन्नेमा हाम्रो नारा मात्रै सीमित रहन्छ। त्यसैले हामीले जो हामीसँग भएको हरेक खालका प्राकृतिक स्रोत साधनहरू हामीसँग अत्यन्तै धेरै छौँ र त्यसलाई हामीले सदुपयोग गर्न नसकेर हामी समृद्धिको बाटोमा विकासको बाटोमा हामी लम्किन सकिरहेका छैनौँ। यसमा हामीले हाम्रो ओडाको तर्फबाट हाम्रो जुगल गाउँपालिकाको तर्फबाट के गर्नुपर्छ, हामीले सकेको सहयोग, हामीले त्यो आर्थिक विकासका लागि पर्यटन विकासको लागि जो पर्यटन विकास नभए आर्थिक विकास हुन्न भन्ने मूल अभिलाषाका साथ हामीले हाम्रो ओडाबाट मेरो व्यक्तिगत ओडाबाट 7 नम्बर ओडाबाट मैले गर्नुपर्ने सबै सहयोग गरेर हामी यो पर्यटन विकास पर्यटनको क्षेत्रलाई विकास गरेर आर्थिक समृद्धि बनाउनेमा हामी सधैँ प्रतिबद्धता राख्नेछौँ। जुन चार खाने मान्छेहरूलाई पौडी खाने खेल्न नदिने एउटा लाइन राखेर चाहिँ पूजा गर्ने पूजा गर्न दिने त्यहाँ फोहोर नगर्ने फोहोर व्यवस्थापन गर्ने एउटा जस्तै भोलिन्टियरहरूले चाहिँ के प्लास्टिक हुन्छ के हुन्छ त्यहाँ चाहिँ खसीको फोहोरसँग टिप्ने यो तरिकाले चाहिँ जाँदा कस्तो होला भनेर मैले धेरै युवाहरूसँग छलफल गरिसकेको छु। अब त्यसलाई चाहिँ अब मिलनङ्कसँग पहिला कुरा गर्दाखेरि अनि त्यो पोखरी त हिउँदमा मात्रै हुन्छ त बर्खामा चाहिँ के देखाउनु त त्यहाँ भन्ने खालको हामीभित्र छलफल पनि भयो कि अनि त्यसमा चाहिँ तपाईँको हामी एउटा अहिले त पोखरी मात्रै छ नि त्यसलाई कतै एउटा पानीको मुहान खोजेर त्यहाँ चाहिँ एउटा कृत्रिम तालै बनाउन सक्छौँ कि हामीले पोखरी मात्रै होइन तालै बनाउन सक्छौँ। त्यसमा तपाईँको त्यसमा चाहिँ अब त्यहाँको पानीमा चाहिँ कुन प्रजातिको माछा हुन्छ माछा हालेर चाहिँ तपाईँको फिसिङदेखि लिएर सबै कुरा गर्न सक्ने सम्भावना पनि छ होइन। अब यस्तो यस्तो कुराहरू अब मैले भन्दा बेसी अघि नै दाइहरूले भनिसक्नुभयो सबै। अब मैले चाहिँ अब यो कार्यक्रममा अब ख्याल ख्याल गर्दा चाहिँ साँच्चै म परिणत भएको कार्यक्रममा तपाईँहरू सबैजना उपस्थित भइदिनु भयो सुझाव सल्लाह दिनुभयो अब यसरी जाने यसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ भइसक्यो। अब यसमा निर्वाचित जनप्रतिनिधिज्यूहरूले पनि अब वडाजीज्यूहरूले अब यति यति चाहिँ अब वडाबाट सहयोग गर्ने यसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने विषयमा के अरे बोलिसक्नु भएको छ। त्यस त्यसलाई अब हामीले यो भदौ 10 गते चाहिँ उहाँहरूले त्यतिखेरसम्ममा त्यो सबै म्यानेज गर्न नसके पनि हामी एउटा कमिटी बनाएर त्यो कमिटी मार्फतबाट चाहिँ यो यो यसको लागि चलाउँ योभन्दा पछाडि चल्ने अब कुन तरिकाले चल्ने भन्ने कुराहरूको लागि फेरि अर्को हामी यस्तै खालको छलफलमा बन्न सक्छौँ भन्दै अनि आज तपाईँहरू सबैजनाको एउटा सुझाव सल्लाहलाई गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ है विश्व